हेलो एभ्रिवान वेलकम ब्याक र आज मेरो फेरि सिटिबिटी इन्डिया आन्सरमा सोध्न सक्ने मोडल क्वेसन्सलाई डिस्कस गर्नेछौँ र यो चाहिँ मोडल क्वेसन 10 रहेको छ। यदि तपाईँले प्रिभियस मोडल क्वेसन्सहरू हेर्नु भएको छैन भने च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। सो यस भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसन भनेको छ सी इज ड्यास अनेस्ट स्टुडेन्ट र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एन। क्वेसन नम्बर 2 मा भनेको छ माई सिस्टर इज इन ड्यास किचन र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ द। क्वेसन नम्बर 3 मा भनेको छ वी जेनरली ड्यास इन द मर्निङ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ वर्क। क्वेसन नम्बर 4 मा भनेको छ वेन आई स देन दे ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वेयर डान्सिङ। क्वेसन नम्बर 5 मा भनेको छ द पुलिस ड्यास रिसेन्टली काउट क्रिमिनल्स र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ ह्याभ। क्वेसन नम्बर 6 मा भनेको छ सी पास्ड हर एक्जाम ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ डिडन्ट सी। क्वेसन नम्बर 7 मा भनेको छ आई एम पर्फेक्टली ओके ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ आरन्ट आई। त्यसै गरी क्वेसन नम्बर 8 मा भनेको छ नो न्युज ड्यास गुड न्युज टुडे र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ इज। क्वेसन नम्बर 9 मा भनेको छ विच अफ द फ्लोइङ सेन्टेन्स इज करेक्ट वे र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ कृतिका टुक एक्जाम एस्टरडे। क्वेसन नम्बर 10 मा भनेको छ राम ड्राइभ्स अ कार बट ही ड्यास अ बस र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ डजन्ट ड्राइभ। क्वेसन नम्बर 11 मा भनेको छ डिड ही नो द वे टु योर हाउस यस ही ड्यास इट र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ न्यू। त्यसै गरी क्वेसन नम्बर 12 भनेको छ द स्टेटमेन्ट अफ डज ही टिच वेल इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ ही टिचेस वेल। क्वेसन नम्बर 13 मा भनेको छ द एक्टिभ फर्म अफ अ स्टोरी वाज टोल्ड बाई हर इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ सी टोल्ड अ स्टोरी। त्यसै गरी क्वेसन नम्बर 14 मा हामीलाई सोधेको छ सोमन रब माई हाउस ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ वाज रब्ड। क्वेसन नम्बर 15 मा भनेको छ ही सेड टु मी वेयर ड्यास नाउ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ आर यु गोइङ वेयर आर यु गोइङ नाउ। क्वेसन नम्बर 16 मा भनेको छ द टिचर टोल्ड अस द्याट ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ द अर्थ इज राउन्ड। क्वेसन नम्बर 17 मा भनेको छ माई टिचर गट मी ड्यास द ब्ल्याक बोर्ड र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ टु क्लिन। क्वेसन नम्बर 18 मा भनेको छ सी मेड मी ड्यास अ सङ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ सिङ। क्वेसन नम्बर 19 मा भनेको छ ओइल फ्लोट्स इफ इट्स ड्यास इन्टु वाटर र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ इज फोर्ड। र त्यसै गरी क्वेसन नम्बर 20 मा भनेको छ इफ इट ड्यास आई वुडन्ट गो देयर र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ रेन्ट। त्यसै गरी क्वेसन नम्बर 21 मा भनेको छ ड्यास हिज इन्टेलिजेन्स ही फेल द एक्जाम र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ इन स्पाइट अफ। क्वेसन नम्बर 22 मा भनेको छ आई हेभ लस्ट माई न्यू पेन ड्यास आई बाउट एस्टरडे र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ व्हिच। क्वेसन नम्बर 23 मा भनेको छ आई डोन्ट नो द गर्ल ड्यास इज सिङ्गिङ द पप सङ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ हु। र त्यसै गरी क्वेसन नम्बर 24 मा भनेको छ उसिका कुडन्ट एटेन्ड हर क्लास ड्यास हर इलनेस र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ बिकज अफ। क्वेसन नम्बर 25 मा भनेको छ ही अलवेज गोज टु स्कुल ड्यास 10 o'clock र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ एट। क्वेसन नम्बर 26 मा भनेको छ सुरेश विल ह्याभ फिनिस्ड इट ड्यास टुमरो र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ बाई। त्यसै गरी क्वेसन नम्बर 17 मा भनेको छ यो चाहिँ यो प्यासेजबाट लिएको सोधेको क्वेसन्सहरूको र क्वेसन नम्बर 27 मा भनेको छ द वर्ड प्रोस्पेरस इज इन द टेक्स्ट मिन्स र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ रिच एन्ड सक्सेसफुल। र क्वेसन नम्बर 28 मा हामीलाई भनेको छ द फार्मर had to get back the land to his dash
र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ एमान्डर। क्वेसन नम्बर 29 मा भनेको छ प्रदीप पाल ह्याड अब्टेन ड्यास अफ ल्यान्ड, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ 8 एक्रेस। क्वेसन नम्बर 30 मा भनेको छ द अपोजिट मिनिङ अफ द वर्ड फरगेट म्याचेस इन द टेक्स्ट विथ, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ प्रोस्पेरस। त्यसै गरी क्वेसन नम्बर 31 मा भनेको छ ग्राभिटी अफ द मुन इज ड्यास अफ द ग्राभिटी अफ द अर्थ, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ 1/3। क्वेसन नम्बर 32 मा भनेको छ फ्युज इज एन एलोय अफ ड्यास, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ टिन एन्ड लिड। क्वेसन नम्बर 33 मा भनेको छ इन हाइपरमेट्रोपिया पर्सन कान्ट सी, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ नियर अब्जेक्ट। क्वेसन नम्बर 34 मा भनेको छ लाइफ अफ फ्लोरोसेन्ट ल्याम्प इज ड्यास, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ अबाउट 3000 आवर्स। क्वेसन नम्बर 35 मा भनेको सोधेको छ द युनिट अफ प्रेसर इज ड्यास, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ केजी पर मिटर पर सेकेन्ड स्क्वायर। क्वेसन नम्बर 36 मा भनेको छ हाइड्रोलिक लिफ वर्क्स अन ड्यास, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ पास्कल्स प्रिन्सिपल। क्वेसन नम्बर 37 भनेको छ द भ्यालु अफ क्यापिटल जी इज ड्यास, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। क्वेसन नम्बर 38 मा भनेको छ विच मेटेरियल इज युज एज हिटिङ एलिमेन्ट अन हिटर, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ नाइक्रोम। त्यसै गरी क्वेसन नम्बर 39 मा भनेको छ इफ इलेक्ट्रिक हिटर भोल्टेज इज 220 भोल्टेज डज अफ 5A करेन्ट्स when in use what is the electric power, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ 1100 वाट। त्यसै गरी क्वेसन नम्बर 40 मा भनेको छ नेम द इन्स्ट्रुमेन्ट युज टु मेजर द करेन्ट इज, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ ग्याल्भानोमिटर। क्वेसन नम्बर 41 मा भनेको छ द SI युनिट अफ टेम्परेचर इज, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ केल्भिन। क्वेसन नम्बर 42 मा भनेको छ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज ड्यास क्वान्टिटी, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ भेक्टर। क्वेसन नम्बर 43 मा भनेको छ भेलोसिटी अफ लाइट इन एयर इज ड्यास, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 3 × 10⁸ मिटर पर सेकेन्ड। क्वेसन नम्बर 44 मा भनेको छ वाट इज द सिम्बल अफ क्याल्सियम, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ CA। क्वेसन नम्बर 45 मा भनेको छ द ओर अफ आइरन इज ड्यास, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ हेमाटाइट। त्यसै गरी क्वेसन नम्बर 46 मा भनेको छ विच अफ द फ्लोइङ इज नट सेचुरेटेड हाइड्रोकार्बन, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ इथाइन। क्वेसन नम्बर 47 भनेको छ ड्यास इज युज एज लोकल एनेस्थेसिया, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ इदर। क्वेसन नम्बर 48 मा भनेको छ द मिक्सचर अफ नाइट्रोजन एन्ड हाइड्रोजन इन द रेसियो इज अफ ड्यास इज युज इन द प्रिपरेसन अफ एमोनिया, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ 1:3। द भ्यालेन्सी अफ म्याग्नेजियम इज ड्यास, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 2। क्वेसन नम्बर 50 मा भनेको छ विच अफ द फ्लोइङ इज अल्काली, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ CaOH को होल 2। क्वेसन नम्बर 51 मा भनेको छ इन पिरियोडिक टेबल CS ब्लक बिलोङ्स टु ड्यास ग्रुप, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ IA एन्ड IIA। त्यसै गरी क्वेसन नम्बर 52 मा हामीलाई भनेको छ विच अफ द फ्लोइङ इज द एक्जाम्पल अफ सेक्सुअल रिप्रोडक्सन बाई रिजेनेरेसन, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ अल अफ द एबोभ। क्वेसन नम्बर 53 मा भनेको छ द भाइरसेस द्याट अट्याक ब्याक्टेरिया इज ड्यास, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ ब्याक्टेरियोफेजेस। क्वेसन नम्बर 54 मा भनेको छ द स्ट्रक्चर अफ RNA इज ड्यास, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ सिङ्गल स्ट्यान्डेड। क्वेसन नम्बर 55 मा भनेको छ वाट इज द क्लास अफ डल्फिन, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ म्यामेलियन। क्वेसन नम्बर 56 मा भनेको छ विच अफ द फ्लोइङ इज द प्रोड्युसर इन अ पन्ड्स इकोसिस्टम, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ स्पाइरोगाइरा। त्यसै गरी क्वेसन नम्बर 57 मा हामीलाई सोधेको छ विच भाइरस इज रेस्पोन्सिबल फर कमन कोल्ड, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ राइनो। क्वेसन नम्बर 58 मा भनेको छ ग्रिन प्लान्ट्स प्रिपेयर फुड मटेरियल बाई द प्रोसेस अफ
र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ फोटोसिन्थेसिस। क्वेसन नम्बर 59 मा भनेको छ ड्यास ग्ल्यान्ड इज कल मास्टर ग्ल्यान्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ पिट्युटरी ग्ल्यान्ड। क्वेसन नम्बर 60 मा भनेको छ ब्रेन इज कभर विथ ड्यास लेयर अफ मेम्ब्रेन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 3। क्वेसन नम्बर 61 मा भनेको छ रुट अफ फन प्लान्ट इज नोन एज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ राइजोइड्स। क्वेसन नम्बर 62 मा भनेको छ द डिभिजन अफ मसरुम इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ थ्यालोफाइटा। क्वेसन नम्बर 63 मा भनेको छ डाइनोसर्स वे डेभलप इन मेसोजोइक इरा अफ ड्यास पिरियड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ जुरासिक। त्यसैगरी क्वेसन नम्बर 64 मा भनेको छ विच वान इज द रेड कलर प्लानेट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ मार्स। त्यसैगरी क्वेसन नम्बर 65 मा भनेको छ द मेन फ्याक्टर अफ डिप्लिटेसन अफ ओजोन लेयर इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ क्लोरोफ्लोरोकार्बन। क्वेसन नम्बर 66 मा भनेको छ इफ n a is equal to 17 n b is equal to 8 and n is equal to a intersection b is equal to 2 what is the value of n b minus a र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 6। क्वेसन नम्बर 67 मा भनेको छ a and b can do a piece of work in 10 days and a alone can do it in 80 days then how much work can b do in 1 day र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो कि रहेछ 1/80। क्वेसन नम्बर 68 मा भनेको छ what is the compound interest on ₹2000 at the rate of 5% for 2 years र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो कि रहेको छ ₹205। त्यसैगरी क्वेसन नम्बर 69 मा हामीलाई सोधेको छ द प्रेजेन्ट पपुलेसन अफ अ विलेज इज 13310 and the rate of growth is 10%. how many years ago the population was 10000 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 3 years। क्वेसन नम्बर 70 मा भनेको छ द मार्क प्राइस अफ एन आर्टिकल इज 550 what the selling price of it if 10% डिस्काउन्ट इज अलाउड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ₹495। क्वेसन नम्बर 71 मा हामीले सोधेको छ द सेलिङ प्राइस अफ 2 पेन इज ₹60 and the cost price of 4 पेन इज ₹100 find the profit or loss percentage in business र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 20%। क्वेसन नम्बर 72 मा भनेको छ इफ द एरिया अफ इक्विलेटरल ट्रायंगल इज 16√3 सेन्टिमिटर स्क्वायर फाइन्ड इट्स पेरिमिटर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ 24 सेन्टिमिटर। क्वेसन नम्बर 73 मा भनेको छ द एरिया अफ रोम्बस इज 96 सेन्टिमिटर स्क्वायर एन्ड वान अफ द डायगोनल इज 12 सेन्टिमिटर फाइन्ड द पेरिमिटर अफ द रोम्बस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 40 सेन्टिमिटर। क्वेसन नम्बर 74 मा भनेको छ 60 सेन्टिमिटर हाई सिलिन्डर विथ 14 सेन्टिमिटर डायमिटर इज कर्व भर्टिकली इन्टु 2 इक्वल हाल्फ्स वाट इज द भोल्युम अफ द हाल्फ पार्ट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 4620 सेन्टिमिटर क्युब। क्वेसन नम्बर 75 मा भनेको छ वाट इज द फर्मुला अफ टोटल सर्फेस एरिया अफ हेमिस्फियर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 3πr²। क्वेसन नम्बर 76 मा हामीलाई सोधेको छ वाट इज द भोल्युम अफ द गिभन ट्रायंगुलर प्रिजम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 540 सेन्टिमिटर क्युब। क्वेसन नम्बर 77 भनेको छ द सर्कमफेरेन्स अफ अ बेस अफ अ कोन इज 44 सेन्टिमिटर एन्ड द सम अफ इट्स रेडियस एन्ड स्ल्यान्ट हाइट इज 32 सेन्टिमिटर वाट इज द टोटल सर्फेस एरिया अफ द कोन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 704 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 78 मा भनेको छ वाट इज द लेटरल सर्फेस एरिया अफ द गिभन स्क्वायर बेस पिरामिड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 142.8 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 79 मा भनेको छ वाट इज द भोल्युम अफ गिभन सोलिड अब्जेक्ट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 4004 सेन्टिमिटर क्युब। र क्वेसन नम्बर 80 मा हामीलाई भनेको छ 3 spheres of radii 1 centimeter, 6 centimeter and 8 centimeter are melted and form a single sphere. What is the radius of the new sphere so formed? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 9 सेन्टिमिटर। यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 9 सेन्टिमिटर। र क्वेसन नम्बर 81 मा भनेको छ व्हाट इज द एचसीएफ अफ x स्क्वायर माइनस y स्क्वायर x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर एन्ड x क्यूब प्लस y क्यूब र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ x प्लस y।
क्वेसन नम्बर 82 मा भनेको छ फाइन्ड द भ्यालु अफ 3m0 -1 by 3m0 + 1 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 1। क्वेसन नम्बर 83 मा भनेको छ सिम्प्लिफाई भनेको छ र 3 to the power 3a + 2 - 3 to the power 3a + 1 by 6 × 27 to the power a र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 1। र क्वेसन नम्बर 84 मा हामीलाई सोधेको छ सोल्भ भनेर अनि दिएको छ 1 by √³ 2x - 3 = 2 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 25/16। त्यसैगरी क्वेसन नम्बर 85 मा भनेको छ इफ 4 is subtracted from the square of a number the result is 21 find the number र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ +-5। क्वेसन नम्बर 86 मा भनेको छ the sum of 3 consecutive numbers is 54 then find the two numbers र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 17 and 18। क्वेसन नम्बर 87 मा भनेको छ from a pack of number cards number from 1 to 15 a card is on random what is the probability of getting a card of prime number र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 7/15। क्वेसन नम्बर 88 मा हामीलाई सोधेको छ find the probability of getting a face card or an ace card from a pack of well shuffle 52 playing card र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 4/13। क्वेसन नम्बर 89 मा भनेको छ इफ समेसन एफ अफ एक्स = 72 + 8k mean = 6 and summation f = 16 + k find the value of k र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 12। क्वेसन नम्बर 90 मा भनेको छ if 14 18 x + 2 30 32 are in ascending order if the median of the given data is 24 what is the value of x यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 22। क्वेसन नम्बर 91 मा भनेको छ फाइन्ड द एरिया अफ प्यारालेलोग्राम गिभन इन द एडजोइनिङ फिगर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 12√3 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 92 मा हामीलाई सोधेको छ in the figure AE parallel BC square ABCD and triangle ABC are standing on the same base BC and the angle between the same parallel if AC is equal to 6 cm what is the area of the triangle ABC र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 9 cm3। क्वेसन नम्बर 93 मा भनेको छ in the semicircle ACB of a center at O OC is equal to 5 cm and AC is equal to 8 cm what is the length of BC र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 6 cm। र क्वेसन नम्बर 94 मा हामीलाई सोधेको छ इन द गिभन फिगर BD is the diameter of a circle and angle ACB is equal to 30 degree what is the value of angle DBA र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 60 डिग्री। क्वेसन नम्बर 95 मा भनेको छ इन द गिभन फिगर O is the center of a circle and OACB is a parallelogram find the value of the angle ABC र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 120। र क्वेसन नम्बर 96 मा हामीलाई सोधेको छ in the adjoining figure DEFC is a cyclic quadrilateral where O is the center of the circle if angle GOE is equal to 140 degree find the value of the angle EFH र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 70 डिग्री। क्वेसन नम्बर 97 मा भनेको छ इन द गिभन फिगर along side is the point of contact of tangent TAN if BC is equal to AB and angle CAT is equal to 40 degree find the value of the angle BAN र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 70 डिग्री। र क्वेसन नम्बर 98 मा हामीलाई भनेको छ in the circle having center O LM is the lateral and LM is the tangent and L is the point of contact if OL is equal to 5 cm and LM is equal to 12 cm what the length of NM र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 8 cm। क्वेसन नम्बर 99 मा भनेको छ a man of height 1.5 meter standing 150 meter away from a pool found to be the angle of elevation to be 45 degree while observing top of the pole find the height of the pole र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 151.5 मिटर। क्वेसन नम्बर 100 मा भनेको छ फाइन्ड द थर्ड क्वार्टाइल अफ द गिभन डाटा 50 40 55 60 61 70 49 यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 61। साथीहरु भिडियोलाई लाइक गर्नुहोस् र अझै पनि यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ।